हेलो गुड मर्निङ सबैजनामा हामी सदा चाहिँ आजको हाम्रो यो सेकेन्ड पिरियड अकाउन्ट क्लासमा हामी जोइन भइसकेका छौँ। अझै 4जना विद्यार्थीहरू जम्मा जोडिन बाँकी हुनुहुन्छ र विशेष गरी हामीले पढ्दै गरेको च्याप्टर अकाउन्टमा अकाउन्टिङ इक्वेसन भन्ने टपिक छ। यसमा हामीले अकाउन्टिङ इक्वेसनमा केलाई के गर्ने भन्ने कुराका नै थोरै यहाँलाई म देखाउँछु। जस्तै डेबिट क्रेडिट के गर्दा हाम्रो यो एसेट्स लायबिलिटिजहरूलाई कसरी छुट्याउने, कुनलाई बढ्दा के गर्ने, हामीले एसेट्स इन्क्रिज भयो भने र डिक्रिज भयो भने भन्ने हिसाबमा पनि थाहा पाउनु पर्यो। केलाई एसेट्स बढेको छ है घटेको छ, हामीले जर्नलको लेजरबाट जुन पोस्टिङ गर्दैछौँ अकाउन्ट रेकर्ड गर्नु पर्यो र यो ट्रान्जेक्सनले चाहिँ डबल ट्रान्जेक्सनमा इफेक्ट गर्छ भनेर हामीले कुराकानी गरेका थियौँ र यो चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ। भनेकोले मात्रै नबुझ्न सकिन्छ भनेर। जस्तै एसेट्स इन्क्रिज भयो भने डेबिट हुन्छ, घट्यो भने क्रेडिट हुन्छ। यो टोटली रिलेटेड विथ द रियल अकाउन्टसँग रिलेटेड हुन्छ। र अर्को छ एक्सपेन्सेस भनेको हामीले पेमेन्ट गर्ने हो, क्यास जाने हो, क्यास आउटफ्लो हुन्छ। जस्तै एक्सपेन्सेसका आइटम भनेको वेजेज, स्यालेरी, प्रिन्टिङ एन्ड स्टेसनरी, इलेक्ट्रिसिटी चार्ज, अडिट फी, इन्ट्रेस्ट लगायतका एक्सपेन्सेसहरू हुन्छन्। यो भनेका जति बढ्दै जान्छ त्यति डेबिट हुन्छ। अनि एक्सपेन्सेस घट्यो भने के हुन्छ त भन्दा क्रेडिट हुन्छ। र नोक्सानको अमाउन्ट भनेको चाहिँ लसको अमाउन्ट छ, जुन चाहिँ हामीले डेबिट र क्रेडिट गरेका छौँ। लसको इन्क्रिज भयो भने डेबिट हुन्छ। लस भनेको चाहिँ एक्सपेन्सेस आइटम हो, यसले इन्कमलाई डिडक्ट गर्ने काम गर्छ। अर्को छ इन्कमको टपिक्समा चाहिँ इन्कम अलवेज क्रेडिटेड आइटम। इन्क्रिज बढ्दाखेरि हामीले के गर्छौँ, क्रेडिट गर्छौँ। इन्कमलाई चाहिँ हामीले घट्यो भने, आम्दानी कम हुनु भनेको अर्गनाइजेसनलाई लस जस्तै हुन्छ, त्यो भएको कारणले गर्दाखेरि डेबिट हुन्छ। अनि अर्को छ प्रफिट बढ्यो भने क्रेडिट हुन्छ। हामीले भनेका छौँ प्रफिट केमा हुन्छ भन्दा सेल गर्दा, अनि त्यसरी कहिलेकाहीँ पर्चेस गर्दा डिस्काउन्ट पाइयो भने, डिस्काउन्ट रिसिभ हुँदाखेरि, र म्याचिङ कन्सेप्ट अन्तर्गत इन्कमबाट टोटल एक्सपेन्सेस घटाइसकेपछि बाँकी रहेको चाहिँ हामीले नाफा भन्छौँ। त्यो नाफा इन्क्रिज भने क्रेडिट, नाफा यदि घट्यो भने डिक्रिज भयो भने डेबिट हुन्छ। क्यापिटल इन्क्रिज भयो भने क्रेडिट हुन्छ, क्यापिटल अलवेज क्रेडिट आइटम। र क्यापिटल डिक्रिज भयो भने, घट्यो भने, यो चाहिँ बढ्ने भनेको यस्तो हेरो, घट्नु भनेको चाहिँ यस्तो हेरो है। बढ्नु र घट्नुको केस त्यस्तो हो। अनि त्यस पछाडि क्यापिटल इन्क्रिज हुँदा क्रेडिट, डिक्रिज हुँदा डेबिट। क्यापिटल भनेको ल्याबिलिटिज हो। मैले अस्ति नै अर्को एउटा टपिक भनेको छु, ड्रइङ भयो भने क्यापिटललाई घटाउँछ है भनेको छु। त्यस कारण टोटल जति क्यापिटल छ त्यो क्यापिटलको रेकर्डमा चाहिँ हामीले यसलाई घटाउने काम गर्छौँ। अर्को छ ल्याबिलिटिज भनेको क्रेडिटर्स, बिल्स पेबल, नोट्स पेबल एन्ड टाइप्स अफ पेबल्स आर ल्याबिलिटिज भनेको तिर्न बाँकी, पेमेन्ट रिमेनिङ फर पेमेन्ट अमाउन्ट, जसलाई हामीले के भन्छौँ, ल्याबिलिटिज भन्छौँ। जुन चाहिँ बढ्यो भने के हुन्छ, क्रेडिट हुन्छ, घट्यो भने के हुन्छ, डेबिट हुन्छ। अब यसको चाहिँ हाम्रो यो अकाउन्ट इक्वेसनमा पनि युज हुन्छ। अनि त्यस पछाडि यो अर्को हामीले पढ्ने टपिक्समा पनि अर्कोमा पनि युज हुन्छ। यो अकाउन्टिङ इक्वेसनमा हामीले डेबिट क्रेडिट गर्दाखेरि कुन बढेको कुन घटेको थाहा पाउने विषयवस्तुको सन्दर्भ। अब हामीले के टपिक्स अन्तर्गत हामीले अध्ययन गरिरहेका छौँ भन्ने कुराका नि यहाँहरूले थाहा पाउनुहुन्छ। जस्तै एउटा न्युमेरिकल हेरिहालौँ। अब जस्तै हामी के बेसमा रहन्छौँ भन्दाखेरि
हामी डबल इन्ट्री सिस्टम बेसमा रहन्छौँ। यहाँ थोरै तपाईँहरूलाई मैले अस्ति नै पनि भनेको थिएँ, एउटा इटालियन वैज्ञानिक लेखाविद भन्छ होइन, अकाउन्ट स्पेसलिस्टले चाहिँ हाम्रो दोहोरो लेखा प्रणालीका पिता भन्छ हामीले। उहाँको नाम चाहिँ ल्युका डी पेसियोली हो। ल्युका डी पेसियोलीले के भन्नुभएको छ भने इन द 15th सेन्चुरी, यो 15औं शताब्दीतिर हो, in Franciscan monk Luca di Pacioli describe the method of arranging the accounts in such a way that the dual aspect भनेको डुएल एस्पेक्ट भनेको दोहोरो प्रभाव पर्छ भनेको है। डुएल एस्पेक्ट प्रेजेन्ट इन भेरी अकाउन्ट, every account transaction would be expressed by a debit amount and equal and offsetting the credit amount. जति डेबिटमा छ त्यति नै क्रेडिटमा राख्ने, यसलाई चाहिँ डबल इफेक्ट, डबल इन्ट्री सिस्टम भन्छ। हामीले कम्पाउन्ड जर्नलमा पनि भन्यौँ, सिम्पल जर्नलमा पनि भन्यौँ। कम्पाउन्ड जर्नलमा जति छ त्यतिले क्रेडिट गर्ने, डेबिटमा भएको जति क्रेडिटमा भयो जति डेबिटमा हुने हो भनेको छ। अनि यसैमा भनिएको छ डबल इन्ट्री सिस्टम। डबल इन्ट्री सिस्टम हामी यहाँनिर छौँ है। डबल इन्ट्री सिस्टममा double entry system is the system under which the transaction is regarded to have twofold aspects of the both aspects are recorded to obtain the complete record of dealings. Double entry system हो। अनि त्यस पछाडि डबल इन्ट्री सिस्टम अफ बुक किपिङ अदर्स टु द रुल। रुल चाहिँ हामीले अस्ति पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट तीनटा अकाउन्ट पढेका थियौँ हामीले। एउटा पर्सनल, एउटा रियल, एउटा नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टमा के डेबिट के क्रेडिट हामीले छुट्याएका थियौँ। डेबिट क्रेडिटका टपिक्स सिस्टमलाई हिट गर्छ, रियलले पनि नोमिनलले पनि। त्यो भएर डबल इन्ट्री सिस्टममा चाहिँ हामीले जर्नल गऱ्यौँ, लेजर गऱ्यौँ, अकाउन्टिङ इक्वेसन गऱ्यौँ। यो यसमा चाहिँ हामीले डबल इन्ट्री सिस्टमको रोल, म्याचिङ कन्सेप्टको रोल, डुएल एस्पेक्टको रोल, डबल इन्ट्री सिस्टमले पनि के भनेको छ भन्नुहुन्छ भने प्राय ट्रान्जेक्सन डेबिट छ भने टोटल डेबिट जति छ त्यति नै क्रेडिट गर्ने, क्रेडिटमा जति छ त्यति नै डेबिट गर्ने भन्ने कुराकानी हाम्रो यो चाहिँ यसमा सिकिएको कुरा हो। यो डबल इन्ट्री सिस्टम अन्तर्गतको कुरा हो। यो चाहिँ अब हामीले के बुझ्नु पर्यो भने ल्युका डी पेसियोली सम्झिनु है, फादर अफ डबल इन्ट्री सिस्टम भनेर सोध्छ तपाईँहरूलाई कहिलेकाहीँ। थोरै डेफिनेसन लेख्दाखेरि ल्युका डी पेसियोली प्रतिपादन गरेर उहाँले नै क्यालकुलेसन गर्नलाई इजी हुने गरी डबल इन्ट्री सिस्टम प्रतिपादन गर्नुभयो, जुन चाहिँ अहिले सम्पूर्ण राष्ट्रहरूमा सबै ठाउँमा प्रयोग हुन्छ। यो एक ठाउँमा मात्रै प्रयोग हुने होइन। तसर्थ अब हामीले के बुझ्नु पर्यो भने यो जति पनि हामीले कारोबारहरू गराउँछौँ त्यो भनेको चाहिँ हामीले डबल इन्ट्री सिस्टममा राख्छौँ भन्ने सम्झिनु पर्यो। र अब यो डबल इन्ट्री सिस्टममा चाहिँ यसका के एडभान्टेजहरू छन् त? इन्डाइरेक्टली डाइरेक्टली हामीले त भन्यौँ, तर यसमा चाहिँ के कुराका बेनिफिट हुन्छ त भन्ने कुरा चाहिँ यहाँ थोरै, जस्तै इट इनेबल्स टु किप अ कम्प्लिट रेकर्ड अफ बिजनेस ट्रान्जेक्सन्स। बिजनेस अर्गनाइजेसन फर्ममा भएका जति पनि ट्रान्जेक्सन त कम्प्लिट रेकर्डहरू आउने भयो। फर इक्जाम्पल यहाँहरूले 35,000को कम्प्युटर किन्नुभयो भने 35,000को कम्प्युटरको रेकर्ड देखियो कि देखिएन त? डेबिटमा पनि देखियो, क्रेडिटमा पनि देखियो, न्यारेसन पनि छ, डेट पनि छ, एसेन्डिङ क्रोनोलोजिकल अर्डरमा डेट पनि राखेको छ भने त्यो चाहिँ के हो? कम्प्लिट रेकर्ड किपिङ ट्रान्जेक्सन्स देखिन्छ जर्नलबाट। र यो चाहिँ लेजर पोस्टमा गर्न इजी हुन्छ। डबल इन्ट्री सर आवाज राम्रोसँग आएन।
बीचमा अलिअलि के गरेर रोकिरहेको यसमा हेर्नुहोस् त सेकेन्ड नम्बरमा छौँ हामी। सेकेन्ड नम्बरमा चाहिँ इट प्रोभाइड्स अ चेक अन द अर्थमेटिकल एक्युरेसी। अब अर्थमेटिकल एक्युरेसी भन्ने वर्ड हामीले थाहा पाउनु पर्यो है। अर्थमेटिकल एक्युरेसी भनेको चाहिँ गणितीय शुद्धता भन्छ, एक्युरेट हुन्छ। तपाईँले 35,000 कम्प्युटर किन्नु भएर छ नि, 35,000 सो गराउनुहोस्। एक्युरेसी अफ द बुक्स अफ अकाउन्ट बेस्ड अन इक्वालिटी अफ डेबिट एन्ड क्रेडिट भनेको डेबिट र क्रेडिट दुइटैतिर इक्वल गराउँछ यसले है। डबल एन्ट्री सिस्टमको सिस्टम त्यस्तो खालको हुन्छ जुन चाहिँ डेबिट क्रेडिट इक्वल बनाउँछ भन्ने कुरा भयो। डबल एन्ट्री सिस्टमको हाम्रो ल्युका डी पेसियोले प्रतिपादन गरेको कुरालाई हामीले यसरी हेर्छौँ। र अब विशेष गरी अर्को थर्ड पोइन्ट छ, इट गिभ्स द रिजल्ट अफ बिजनेस एक्टिभिटिज इन आइदर प्रफिट अर लस ड्युरिङ द अकाउन्टिङ पिरियड। मैले अकाउन्टिङ पिरियडको कन्सेप्ट पनि भनेको छु होइन। त्यो चाहिँ भनेको कस्तो हुन्छ भने फिस्कल इयर भन्छ नि, आर्थिक वर्ष नेपालमा श्रावण 1 गतेबाट सुरु भएर आषाढ 31मा सफिसतिर चाहिँ 1 जनवरीदेखि 31 डिसेम्बर यी डेटहरूमा युटिलाइज हुन्छ। त्यसलाई भन्छ अकाउन्टिङ पिरियड। अकाउन्टिङ पिरियडको कम्प्लिट रेकर्ड गर्न सकिन्छ भन्छ। जति ट्रान्जेक्सन छ त्यो ट्रान्जेक्सनको चाहिँ इन्टायर प्रफिट अर लस ड्युरिङ द इन अकाउन्टिङ पिरियड भन्छ। सम्पूर्ण नाफा घाटाको क्यालकुलेसन चाहिँ कहिले गरिन्छ त भन्नुहुन्छ भने यो इन्टायर अकाउन्टिङ पिरियड, होल ट्रान्जेक्सन्स रेकर्डेड इन अकाउन्टिङ पिरियड। अकाउन्टिङ पिरियड भनेको एक आर्थिक वर्ष भन्ने सम्झिनु पर्यो। अब अर्को छ 4th नम्बरको पोइन्टमा, इट टेल्स द फाइनेन्सियल पोजिसन। यो इम्पोर्टेन्ट पोइन्ट हो है, एकदमै ख्याल गर्नुपर्छ। यो तपाईँलाई उसमा पनि चाहिन्छ यसरी थ्योरीहरू लेख्ने क्रममा यसले हेल्प नै गर्छ। वर्ल्ड ब्याङ्क भयो भने हामीलाई लेख्न सजिलो हुन्छ है। जस्तै इट टेल्स द फाइनेन्सियल पोजिसन अफ द यो हामीले आइबी नम्बर भन्छ, पोजिसन अफ द बिजनेस एट अ पोइन्ट अफ टाइम हो। टोटल रिसोर्सेस अफ द बिजनेस, क्लेम्स अफ आउटसाइडर्स, अमाउन्ट ड्यू बाई आउटसाइडर एसेट्रा आर रिभेल्ड बाई स्टेटमेन्ट नन एज ब्यालेन्स सिट। यो के हो भन्नुहुन्छ भने नि, मैले अस्ति पनि भनेको छु, यो भनिराखेको कमन कुरै हो। यो अलि लामो सेन्टेन्स भएर झुकिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको रिमेनिङ फर पेमेन्ट, रिमेनिङ फर रिसिभेबल्स अमाउन्ट जति पनि छ त्यो ट्रान्जेक्सन चाहिँ ब्यालेन्स सिटमा देखिन्छ। एसेट्स बराबर ल्याबिलिटिज प्लस क्यापिटलमा देखिन्छ भनेको यो अकाउन्टिङ इक्वेसनलाई पनि हेल्प हुने पोइन्ट हो है। 4th नम्बरको यसलाई चाहिँ के गर्ने, इट टेल्स द फिनान्सियल पोजिसन द बिजनेस अ पोइन्ट अफ टाइम भनेको नि, पोइन्ट अफ टाइमको आधारमा लिन बाँकी दिन बाँकी भनेको आउटस्ट्यान्डिङ र रिसिभेबल लिन बाँकीको पनि रेकर्ड यसले कम्प्लिट रेकर्ड देखाउँछ। केमा देखाउँछ भन्दा ब्यालेन्स सिटमा देखाउँछ भन्यो। इट मेक्स द पोसिबल कम्पेरिजन। कम्पेरिजन गर्नको लागि यसले के गर्छ त भन्दा 5 नम्बरमा हेर्नुहोस् त, कम्पेरिजन अफ द करेन्ट इयर विथ दोज द प्रिभियस इयर। अघिल्लो वर्ष र पछिल्लो वर्षका डेटाहरू कम्पेरिजन गरेर आवश्यक डिसिजन गर्न सकिन्छ। फर इक्जाम्पल यहाँहरूले एउटा क्यास फ्लो स्टेटमेन्ट भन्ने पढ्नुपर्छ जुन चाहिँ नगद प्रवाह प्रणाली भन्ने छ क्या। यो 12 क्लासतिर 11मा पनि थोरै थोरै कुरा आउँछ नि यसको। यो भनेको चाहिँ जस्तै घरमै पनि प्रयोग हुन्छ, यो याद गर्नु होला। जस्तै अघिल्लो वर्ष जति इन्कम भएको थियो यो वर्ष त्यति नै इन्कम भएको छ त छैन नि। विश्व महामारी सुरु भयो, कोरोनाले एकदम आतंक मचायो, लकडाउन भयो, हामीले समय एक्सटर्नल इन्भाइरोमेन्टले एकदमै इफेक्ट गर्यो, जसको कारणले हाम्रो इन्कममा प्रत्यक्ष रूपमा असर गर्यो। त्यो असर चाहिँ अघिल्लो वर्षको इन्कम र अहिले यो वर्षको कमिङ प्रिभियस इयर र दिस इयरको कम्पेरिजन गर्दा कति इन्कममा कति कम बढी भयो, कति ब्यालेन्सिङ फिगर पुगेन, कति क्यारी डाउन गर्नुपर्ने, कति चाहिँ कम्पेरिजन गर्नलाई सजिलो हुन्छ। कम्पेरिजन गर्न तपाईँलाई एउटा इक्जाम्पल म सुनाइहाल्छु। जस्तै एउटा यहाँ हेर्नुहोस्, यो लाइन छोटो छ कि लामो छ तपाईँलाई केही थाहा छ त? थाहा छैन हो। तर यो भन्न सक्नुहुन्छ नि, यो लाइन यो भन्दा यो के भयो, लाइन के भयो, यो र यो दुईटा जुन छन् यी दुईटा मध्ये यो र योमा कुन लामो भयो त भन्दाखेरि
यो बाहिरको चाहिँ लाउँ भयो नि, यो दुईटा बीच कम्पेयर गर्नका लागि के हुँदो रहेछ भन्दा दुईटा डाटाहरू चाहिँदो रहेछ। एउटाले हामीले जस्तै एउटा मात्रै यो भयो भने यो ठुलो छ कि सानो छ हामीले थाहा पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रिभियस इयर भनेको अघिल्लो वर्षको र यो वर्षको प्रिभियस इन्कमले अगाडि फरक पार्यो भन्ने कुरा पनि हामीले हेर्छौँ। जसलाई चाहिँ हामीले कम्पेरिजन भन्छ। इट मेक्स द पोसिबल comparison of the current year with those the previous years, helping line one or to manage the business on better lines. हामी कुन सिचुएसन वा सञ्चालक समितिलाई चाहिँ आवश्यक पर्छ, यो डेटाले चाहिँ के गर्छ, आवश्यक निर्णय गर्न सहयोग गर्छ। कसैले केही भन्न खोज्नुभएको हो? ल ठिक छ। अब त्यस पछाडि यो भयो कम्पेरिजन गर्न सकिन्छ, अर्थमेटिकल एक्युरेसीका कुराहरू आए होइन। अब त्यसपछि 6 नम्बरमा छ, हामी यहाँनिर छौँ है, कोही कन्फ्युजन भयो कि? यो हामी यो पोइन्टतिर छौँ। इट मेक्स पोसिबल कम्पेरिजन अफ द करेन्ट इयर विथ द प्रिभियस इयर भन्यो नि। अनि म्यानेजरले डिसिजन गर्नको लागि प्रिभियस इयर र करेन्ट इयर बिचको डेटाहरू क्यालकुलेसन गरेर डिसिजन गर्नलाई हेल्प गर्छ भन्ने कुरा हो। अब 6 नम्बरमा हेर्नुहोस्, इट रिड्युसेस द चान्सेस अफ द इरर्स क्रिपिङ इन द अकाउन्टिङ रिकर्ड्स। बिकज अफ इट्स इक्वालिटी प्रिन्सिपल भन्छ। के भन्यो यसले भन्दाखेरि, जस्तै कहिलेकाहीँ इररहरू हुनसक्छ नि। इरर भन्ने टपिक हामीले एउटा पढ्नुपर्छ। 2 मार्क्सको न्युमेरिकल पनि आउँछ त्यसमा है। त्यसमा के छ भन्नुहुन्छ भने कहिलेकाहीँ गर्दा गर्दैको गल्ती, जस्तै तपाईँहरूले के गर्नुहुन्छ भने कुनै पनि ट्रान्जेक्सनमा हामीले के गर्छौँ भनेदेखि यो इररको कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूले यो डबल इन्ट्री सिस्टम भयो भने, जस्तै एउटा ट्रान्जेक्सन यस्तो थियो हेर्नुहोस् है, 14,000 को ट्रान्जेक्सन थियो, तपाईँले रेकर्ड गर्दाखेरि चाहिँ के गर्नुभयो, यतिको मात्र रेकर्ड राख्नुभयो। 1400 को मात्र रेकर्ड राख्नु भने अब रेकर्ड गर्दै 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 गयो। तर अब अन्तिममा ट्रायल ब्यालेन्स गर्दाखेरि अब यसले अर्थमेटिकल एक्युरेसी दिनको लागि जुन यो दुईटो बीचको डेभिएसन छ नि, यो दुईटाको डेभिएसन जुन छ, यो ट्रान्जेक्सन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अर्थमेटिकल एक्युरेसीको हिसाबले यो जति पनि इरर हुने चान्सेस हुन्छ त्यसलाई के गर्छ, रिड्युस गर्ने काम गर्छ। केले भन्दा डबल इन्ट्री सिस्टमले। यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने कहिलेकाहीँ लेख्दै जाँदा जस्तै मिस्टेक लियो, जस्तै अब तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो, के गर्नुहुन्छ भने वेजेज अकाउन्टलाई लगेर स्यालेरीमा राखिदिनुहुन्छ। एक्सपेन्सेस त एक्सपेन्सेस हो, तर यो र यो फरकमा के हुन्छ भन्नुहुन्छ भने यो डाइरेक्ट एक्सपेन्सेस हो, यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। यो दुईटै एक्सपेन्सेसको हामीले रेकर्ड हेर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने इरर हुन जान्छ। त्यस्तो इररहरूलाई चाहिँ के गर्ने काम गर्छ, मिनिमाइज गर्ने काम गर्छ, रिड्युसेस गर्ने काम गर्छ। इररलाई इरर फ्री गराउनको लागि डबल इन्ट्री सिस्टमले हेल्प गर्छ भन्ने कुराकानी हामीले गऱ्यौँ। यो हामीले अहिले जर्नलमा पनि गऱ्यौँ। यहाँ अलिकति थोरै जर्नलमा केही कन्फ्युजन भयो भन्ने साथीहरूको कुरो चाहिँ अफलाइनमा आएको कारणले गर्दा मैले यो कुरा तपाईँहरूलाई कम्प्लिट गराउन खोज्दैछु। अब त्यस पछाडि यो इररलाई चाहिँ मिनिमाइज गर्दो रहेछ भन्ने कुरा सम्झिनु पर्यो। अनि त्यस पछाडि अब यहाँ तपाईँहरूले अहिले भनेका कुराहरू हामीले यहाँ क्वेसनमा पनि छ नि, क्वेसनबाट पनि हामीले सल्युसन गर्न सक्छौँ। अब त्यस पछाडि 7 नम्बरमा हेर्नुहोस् त, इट हेल्प्स द एसर्टेन द डिटेल्स रिगार्डिङ एनी अकाउन्ट इजिली एन्ड एक्युरेटली। सजिलो तरिकाले एक्युरेट डेटाहरूलाई राख्न सकिन्छ, जसले गर्दा होल डिटेलहरू हुन्छ भन्ने कुराकानी हो। यो त हामीले भनिराखेकै बुझिराखेकै कुरा हो। अब थोरै यसैलाई एक्सप्लेनेसन गर्दाखेरि चाहिँ अदर सिस्टम अफ बुक किपिङ in addition to the double entry system, there is also single entry system. Single entry system of personal account are maintained. It is always complete the double entry verifying the circumstances. Such system may be economical, but it is incomplete, unscientific and full defects. अब हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने नि,
जस्तै यो डबल इन्ट्री सिस्टम चाहिँ साइन्टिफिक हुन्छ है। डबल इन्ट्री सिस्टम भनेको चाहिँ साइन्टिफिक हुन्छ, सिंगल इन्ट्री सिस्टम भनेको चाहिँ सिंगल इन्ट्री सिस्टम अनसाइन्टिफिक हुन्छ। यो चाहिँ वैज्ञानिकीकरण पनि हुन्छ। जस्तै तपाईँलाई जति इन्कम छ त्यति नै के हुन्छ, एक्सपेन्सेस प्लस लस वा यो प्रफिटको कुरा आउँछ नि। जस्तै इन्कम बराबरी कति चाहिँ तपाईँले एक्सपेन्सेस गर्नुभयो, कति तपाईँको प्रफिट बाँकी छ, कति एक्सपेन्सेस भनेको लस बाँकी छ, यी कुराहरू चाहिँ हामीले राखेर के गर्छौँ त डबल इन्ट्री सिस्टमको होल रेकर्ड गर्छौँ। यसमा आयो हामीले अहिले भएका कुराहरूलाई हेर्दै गर्छौँ भन्ने कुराकानी थोरै। अब यसैमा एउटा दुईटा इक्जाम्पल पनि हेरिहाल्नुहोस् ल। अघि वेजेसको कुराकानी गरेको थिएँ, वेजेसकोमा चाहिँ जस्तै मैले यहाँलाई जर्नल त अस्ति अलिअलि सिकाएँ। अब कति के बुझ्नु भएको छ छैन, बुझ्नु पर्ने जरुरी पनि छ, नबुझी भएको पनि छैन। अब त्यो भएकाले गर्दाखेरि पढेको र नपढेको त फरक पर्नु पर्यो। त्यो भएकाले गर्दाखेरि थोरै तपाईँहरूलाई एउटा देखाउन खोज्दैछु। मैले अस्ति नै पनि भनेको छु, डेबिटलाई डिआर लेखे पुग्छ, क्रेडिटलाई सिआर लेख्नु पर्दैन। सल्युसनमा पनि देखाएको छु, भनेको पनि छु। यसमा चाहिँ तपाईँहरूले बिर्सनुहुन्न है। जस्तै कति हामी दुईजना एब्सेन्ट भयो क्या। ल हेर्नुहोस् त, पेड वेजेस भनेको छ नि, वेजेस पेड गर्दाखेरि यसको जर्नल इन्ट्री के भएको छ। ल यो कस्तो भन्नुहुन्छ भने यसको सल्युसन चाहिँ जस्तै प्रब्लम नम्बर वाट डु द फलोइङ जर्नल इन्ट्रिज मिन भन्ने कुरा एउटा हेर्नुहोस् त। यहाँ यो यसको के हुन सक्छ, जस्तै स्यालेरी अकाउन्ट टु ब्याङ्क टु इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेर हामीले राखेका छौँ नि। यो हामीले चाहिँ यसले के भनिदियो भने यो सल्युसन भयो, यसबाट क्वेसन क्रिएट गर्नुहोस् भन्छ। अब जे भन्यो भने हामीले बुझ्ने कुरा के हो भन्नुहुन्छ भने कसरी ट्रान्जेक्सन रेकर्ड गर्ने भन्ने कुराकानी चाहिँ थाहा पाउनु पर्यो। मैले भनेको छु स्यालेरी भनेको एक्सपेन्सेस हो। कुन एक्सपेन्सेस हो त भन्दा डाइरेक्ट एक्सपेन्सेस हो कि इन्डाइरेक्ट हो त भन्दा स्यालेरी भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। स्यालेरी इन्डाइरेक्ट एक्सपेन्सेस हो। सुन्नु मात्रै, धेरै भास्टतिर पनि नजानु। यहाँ स्यालेरी छ नि, यो चाहिँ के हो त भन्दाखेरि यसको जर्नल के हुन्छ त ट्रान्जेक्सनको भन्दाखेरि स्यालेरी पेड बाई ब्याङ्क, स्यालेरी पेड बाई ब्याङ्क विथ इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेर यो स्यालेरी पेड गरिएको छ अफिसले होइन। यो चाहिँ जर्नलले दिएको छ। अब हामीले यो चाहिँ सल्युसन गर्दाखेरि कसरी भएको त भन्दा स्यालेरीमा कति हो 25,000, प्रोभिडेन्ट फन्ड भनेको यो उसमा जान्छ, पिएफ भनेर चाहिँ क्रेडिटमा गयो। सर यो पनि हुन्छ हैन रियल सर? हजुर हजुर पेड स्यालेरी बाइ डिडक्टिङ प्रोभिडेन्ट फन्ड भनेर लेख्दा नि मिल्छ हैन? यसको स्यालेरी हो यो, यसलाई न्यारेसनमा त्यसरी लेख्दा पनि हुन्छ होइन। त्यसमा यो तपाईँहरूको जस्तै क्वेसन चाहिँ के हो भनेदेखि स्यालेरी पेड टु इम्प्लोइ, सुन्नुभयो, स्यालेरी पेड बाई ब्याङ्क टु इम्प्लोइ विथ इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्यो भने तपाईँले भनेको पनि कुरो एउटै हो होइन। यसमा प्रोभिडेन्ट फन्ड एडजस्ट गरिएको छ भन्ने कुरा हो। यसको चाहिँ के बुझ्नु पर्यो भने स्यालेरी जति ट्रान्जेक्सन छ नि, स्यालेरी चाहिँ अब यहाँ छुट्याउनु पर्ने कुरा। जस्तै मैले अहिले अब यो बुझाउन खोजेको चाहिँ जस्तै स्यालेरीको ट्रान्जेक्सन जुन छ नि हाम्रो, स्यालेरीमा हेर्नु त स्यालेरी 25,000 छ। अनि यहाँनिरको चाहिँ टपिक छ नि, यो चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्ड क्रेडिटमा छ। यो पनि इम्प्लोइको लागि जाने चाहिँ हो। तर अहिले तत्काल ब्याङ्कबाट जाने क्यास चाहिँ कति हो त? यो तत्काल ब्याङ्कबाट जाने ट्रान्जेक्सन भनेको चाहिँ 23,750। हेर्नु त क्रेडिट साइडमा 23,750 को अमाउन्ट छ नि। यो भनेको चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने यो चाहिँ ब्याङ्कबाट अहिले तत्काल स्यालेरीको रूपमा इम्प्लोइले पायो। 1250 भनेको चाहिँ प्रोभिडेन्ट फन्डको रूपमा अब अफिसले डिपोजिट गर्ने भएकोले गर्दाखेरि अब हाम्रो अर्गनाइजेसनले त्यसलाई लगेर बुझाइदिनु पर्छ पिएफमा
कर्मचारी सञ्चय कोषमा त्यो भएकोलाई स्यालेरीमा खर्च भएको थियो 25,000 अर्गनाइजेसनको तर अफिसबाट कर्मचारीले पाउने चाहिँ कति हो त 23,750 हो अनि अर्को हेर्नुहोस् ल्यान्डलर्डले चाहिँ रेन्ट पायो हो हामीले रेन्ट पेड टु ल्यान्डलर्ड भन्छौँ यसको जवाब आफैले बनाउने है यो क्वेसन यसमा त्यस्तै यो अलि क्रिएटिभ खालको छ क्वेसन नि आफैले क्वेसन चाहिँ रेज गर्ने जस्तै यो सेकेन्ड नम्बरमा हेर्नुहोस् त अफिस रेन्ट अकाउन्ट 800 अनि टु ल्यान्डलर्ड भने छ नि यो भने चाहिँ के हो त भन्दा रेन्ट पेड टु ल्यान्डलर्ड हो रेन्ट पेड गर्दाखेरि के हुन्छ त जस्तै 800 अफिस रेन्ट अकाउन्ट डेबिट भयो टु ल्यान्डलर्ड 800 यो भनेको चाहिँ अहिले हामीले के रहेछ भन्दाखेरि यो तिर्न बाँकी छ ड्यू रहेछ के रेन्ट चाहिँ हो रेन्ट ड्यू टु ल्यान्डलर्ड वा ल्यान्डलर्डलाई हामीले क्यास तिर्यौँ वा रेन्टको रूपमा तिर्नै छ भन्ने कुराको जस्तै यहाँ हेर्नु त अफिस रेन्ट 800 टु ल्यान्डलर्ड भनेको कसलाई त भन्दा 800 यहाँनिर हामीले पेमेन्ट गर्यौँ यो हो रेन्टको कुरा यो कुन एक्सपेन्सेस हो कि इन्कम हो भन्ने कुरा टेबलको रूपमा राख्नुपर्छ भन्ने कुरा हो किनभने अब हामीले क्यास पेमेन्ट गरिएको थियो भनेदेखि क्यास चेक भएको भए ब्याङ्क अरू अब अहिले त पेमेन्टहरू भनेको त कि ब्याङ्कबाट कि क्यासबाट कि चेकबाट त हो र अब अर्को छ त्यहाँ हेर्नु त च्यारिटी अकाउन्ट टु पर्चेज भनेको छ नि च्यारिटी सो भन्छ नि कहिलेकाहीँ च्यारिटी अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट भनेको छ हेर्नुहोस् त पर्चेजै छ कि पर्चेजै छ नि त हो अब त्यहाँनिर गुड्स एन्ड सर्भिसेस चाहिँ तपाईँहरूले जस्तै यो तपाईँहरू हिँड्नुभएको छ नि जस्तै चाबेल एरिया धुम्माराई एरिया पुतली सडक चक्रपथ एरियामा तपाईँहरू पसल हेर्दै हिँड्दै जाँदाखेरि हेर्दैदेखि कुनै ठाउँमा कपडाहरू त्यत्तिकै डम्मीमा राखेको हुन्छ सोमा राखेको हुन्छ नि मार्केटिङको राखेको हुन्छ नि प्रमोसनको लागि राखिएको हुन्छ नि त्यो चाहिँ सोको लागि के जस्तै तपाईँहरूलाई अर्को एउटा इक्जाम्पल सबभन्दा सजिलो उपाय बताउँछु है त हामी कतै जाँदै थियौँ एउटा चोकमा चाहिँ जस्तै वाइवाई चाउचाउ बाँडिराखेको रहेछ सुन्नुभयो फ्रीमा फ्री स्याम्पल डिस्ट्रिब्युसन भन्छ है यसलाई सम्झिनुहोस् ल यो टिपी राख्नु फ्री स्याम्पल डिस्ट्रिब्युसन फ्री स्याम्पल डिस्ट्रिब्युसन तपाईँले जस्तै चाउचाउ बाँडेको भयो भने यो त विज्ञापनमा भएको खर्च हो नि त त्यो भएर यस्तो अवस्थामा चाहिँ हामीले जस्तै च्यारिटी अकाउन्ट भनेको यो एडभर्टाइजमेन्टको लागि हो है च्यारिटी अकाउन्ट डेबिट ठिक छ त्यो एक्सपेन्सेस हो होइन अनि तपाईँले के बाँड्नु भएको चोकमा के पाउनु भएको भन्दा मैले दिएको इक्जाम्पलमा चाउचाउ पाइएको हो नि त चाउचाउ पाइएको हो भने के हो त भन्दा गुड्स एन्ड सर्भिसेस हो नि त गुड्स एन्ड सर्भिसेस हो भने त्यो गुड्स एन्ड सर्भिसेसलाई हामीले टु पर्चेज भनेर लेख्नु पर्यो तपाईँसँग जस्तै 1000 पिस चाउचाउ थियो 100 पिस बाँड्नु हो भने कति बाँकी रहन्छ 900 बाँकी रहन्छ नि त्यसैले यो पर्चेजलाई चाहिँ क्रेडिट गरेको है फेरि सरले क्रेडिट त पर्चेजलाई त डेबिट पढाउनु भएको थियो कसरी क्रेडिट भयो भन्ने कुरामा चाहिँ जस्तै हामीसँग 1000 वटा चाउचाउ थियो 100 वटा बाँड्नु हो भने हाम्रो यो 1000 वटा 100 घट्दा कति 900 बाँकी रह्यो तर पर्चेजलाई घटाउने हुँदा यसलाई पर्चेज क्रेडिट गर्नुपर्छ है अब त्यस पछाडि अर्को टपिक छ डिप्रिसिएसन अकाउन्ट डेबिट टु बिल्डिङ अकाउन्ट मैले यो कुरा भन्न त भनिराखेको पनि हो सल्युसन पनि गरेको छ मैले नोटमा पनि राखेको छु डिप्रिसिएसन अलवेज के हो डेबिटेड आइटम हो डिप्रिसिएसनले के छ रिलेटेड एसेट्सलाई डिडक्ट गर्छ घटाउँछ त्यो भएको कारणले गर्दा डिप्रिसिएसन अकाउन्ट डेबिट टु बिल्डिङ अकाउन्ट यसको जे जर्नल के क्वेसन के हुन सक्छ डिप्रिसिएसन चार्ज अन बिल्डिङ ₹5000 यसको क्वेसन त हो क्वेसन आफूले बनाउनु छ क्या यसमा सल्युसन दियो क्वेसन आफूले बनाउनु छ अलिक क्रिएटिभिटी बढी इन्क्लुड भएको छ हो अब यसमा चाहिँ के बुझ्नु पर्यो हामीले भने डिप्रिसिएसन यहाँनिरकोमा छौँ है हामी सम्झिनु होला कुनमा भन्दा यहाँ डिप्रिसिएसन अकाउन्ट डेबिट डिप्रिसिएसन अकाउन्ट डेबिट टु बिल्डिङ अकाउन्ट बिल्डिङमा डिप्रिसिएसन चार्ज गरियो 5000 त्यसो भने डिप्रिसिएसन अ काइन्ड अफ एक्सपेन्सेस हो
यसले एक्सपेन्स घटाउँछ। यति कुरा बुझेपछि हामीले डिप्रिसिएसन डेबिटमा राख्यौँ। यो डिप्रिसिएसन चार्ज एन्ड बिल्डिङको जर्नल यसरी राखियो। अनि अहिलेसम्म जति भन्नेका छन् यी सबैको सिङ्गल लेजर बनाउन सकिन्छ, लेजर पोस्टिङ गर्न सकिन्छ। यो अब डुएल एस्पेक्टको आधारमा दोहोरो प्रभाव पर्ने हुन्छ। डेबिट बराबर क्रेडिट पनि हुन्छ। अघि हामीले पढेको लुका डिपिएसयुले भन्नुभएको कुरा अनुसार यो राखेका छौँ। अब त्यस पछाडि डिप्रिसिएसनसम्म मैले बुझाएँ भन्ने मेरो अनुमान छ। यहाँहरूलाई केही छ भने अहिले जस्तै क्वेसन सोध्नु होला। त्यस पछाडि अर्को छ ब्याङ्क अकाउन्ट डेबिट टु इन्ट्रेस्ट अकाउन्ट भनेको छ नि, हेर्नुहोस् त त्यहाँनिर के भएको छ 570 570 ब्याङ्कमा चाहिँ तपाईँले यो एउटा इन्ट्रेस्टको रूपमा के गर्नुभएको छ भने पेमेन्ट गर्नुभयो होइन। जस्तै इन्ट्रेस्ट पेमेन्ट भनेको जस्तै इन्ट्रेस्ट भनेको चाहिँ क्रेडिटमा छ नि, इन्ट्रेस्ट चाहिँ तपाईँले के गर्नुभयो भनेदेखि यो प्राप्त गर्नुभयो कि क्रेडिट भएकोले इन्कम हो। के पाउनुभयो? चेक पाउनुभयो। कति? 570 के को रूपमा? इन्ट्रेस्टको रूपमा। ब्याङ्क अकाउन्ट डेबिट टु इन्ट्रेस्ट अकाउन्ट बिङ इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्क। ब्याङ्कले तपाईँको डिपोजिटमा क्यास थोरै इन्ट्रेस्टको रूपमा दियो भनेर बुझ्नुपर्छ। ब्याङ्क अकाउन्ट डेबिट टु इन्ट्रेस्ट अकाउन्ट भनेको चाहिँ इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्क, इन्ट्रेस्ट रिसिभड फ्रम ब्याङ्क। ब्याङ्क अकाउन्ट डेबिट टु इन्ट्रेस्ट है त, यो बिङ इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्क भयो। अर्को छ बोनस टु प्रोडक्टिभ वर्कर्स अकाउन्ट टु क्यास अकाउन्ट भन्छ। हेर्नुहोस् त के गरेछ, बोनस कसले पाए? वर्करले। इन्ड अफ द इयर अब अर्गनाइजेसनको एजिएम हुने टाइममा यो चाहिँ बोनस बाँड्ने चलन छ। बोनस मात्र लेखे पनि हुन्छ, तर अब राम्रो काम गर्ने, एकदम राम्रो काम गर्नेको लागि चाहिँ उसले बोनस दियो। बोनस दिनु भनेको उसलाई मोटिभेसन गराउनु हो, मोटिभेट हुन्छ मान्छे काम गर्ने इम्प्लोइ, त्यसको त बोनस दियो नि। अब अर्गनाइजेसनमा त के कारोबार हुन्छ, त्यो कारोबारहरू सबै हेर्नुपर्छ। बोनस अकाउन्ट डेबिट टु क्यास अकाउन्ट 15,000 छ। बिङ बोनस पे टु प्रोडक्टिभ वर्कर भन्ने यो पनि हुन्छ। यो भयो सेकेन्ड लास्ट। इम्पोर्टेन्ट टपिक आउँदैछ अब हेर्नुहोस् त, लाइफ इन्सुरेन्स प्रिमियम अकाउन्ट भने नि लाइफ इन्सुरेन्स पनि हामीले पेमेन्ट गरेको रहेछौँ। यो जीवन बिमा बराबरको तिरिएको बिमाको रकमको यो इन्सुरेन्सको क्लास चाहिँ हामी एकपटक भोलिको क्लासमा हामी अलिकति इन्सुरेन्सलाई जोडेर अलिक गर्छौँ। यो इन्सुरेन्सको टपिक चाहिँ हामीले विशेष गरी लाइफ इन्सुरेन्स प्रिमियम अकाउन्ट भने नि, यो लाइफ इन्सुरेन्सको प्रिमियम तिरिएको भएको कारणले गर्दाखेरि यो लास्ट सेकेन्ड लास्टमा हेर्नु न त, लाइफ इन्सुरेन्स अकाउन्ट डेबिट 1200 इन्सुरेन्सको हो। यो इन्सुरेन्स मात्र लेखे पनि हुन्छ यसमा है। अब न्यारेसनमा बिङ लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई क्यास भने पनि हुन्छ। अनि अर्को छ अत्यन्तै इम्पोर्टेन्ट टपिक छ, हेर्नुहोस् त लास्टमा हामीले यो यहाँ टपिक छ नि, ड्रइङ अकाउन्ट हो, DRAWING ड्रइङ अकाउन्ट टु ब्याङ्क अकाउन्ट। यसको जर्नल चाहिँ क्वेसन के हो भन्नुहुन्छ भने क्यास विथ ड्र फ्रम ब्याङ्क फर डोमेस्टिक युज हो है। यो इम्पोर्टेन्ट छ लास्टको। हेर्नुहोस् त यो लास्टमा चाहिँ ड्रइङ अकाउन्ट छ नि, ड्रइङ अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट भनेको चाहिँ पर्सनल युजको लागि ब्याङ्कबाट के गर्यो, क्यास झिक्यो, जसलाई हामीले के भन्छौँ, ड्रइङ अकाउन्ट भन्छौँ। ड्रइङ अकाउन्ट अलवेज डिडक्टेड अफ क्यापिटल घटाउँछ है ड्रइङले। यो भयो हामीले यसरी यसलाई चाहिँ जर्नल राख्यो। जर्नल राखेपछि अब यिनीहरूलाई चाहिँ सबैमा लेजर राख्न सक्छौँ हामीले। लेजर राख्दाखेरि अब हामीले लेजर पोस्टिङ गर्दाखेरि के भनेको भन्दा फर्मेट त हामीले दिइसकेका छौँ। फर्मेट यहाँलाई योभन्दा अगाडि पनि मैले राखेको हो। फर्मेट एकपटक फर्मेट जर्नलको लेजरको हामीले फर्मेट चाहिँ तपाईँलाई मैले दिइसकेको चाहिँ हो होइन। लेजरको फर्मेट हामीले दिइसकेकै छौँ। अब त्यसमा कुन चाहिँ
यहाँलाई सल्युसन पनि गराइसकेको छु त्यसमा चाहिँ हामीले राख्न सक्छौँ यो प्रोलिफिकमा हामीले जस्तै सम्पूर्ण जस्तै क्यापिटल अकाउन्ट यो प्लान्ट एन्ड मेसिनरी अकाउन्ट यिनीहरूमा जसरी राखिएको छ नि यो हेडलाइन मात्रै चेन्ज हो हेडलाइन मात्रै चेन्ज हो जस्तै स्यालेरी अकाउन्ट अहिलेको क्वेसनमा जस्तै स्यालेरी अकाउन्ट प्लान्ट एन्ड मेसिनरी डिप्रिसिएसन यी अकाउन्ट राख्दै यो डेबिटको यो क्रेडिटका रुलहरू राख्दै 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 जाने हामी क्लासको अन्तिम चरणमा छौँ कताको आवाज आयो होमवर्क मैले होमवर्क राखिदिएको छु होमवर्क गर्नु होला हैन नबुझेको कुरा सोध्नु होला कसको यो 2 बाट स्टार्टिङ र यतापट्टि हाम्रो क्रेडिट साइडमा बाईबाट स्टार्टिङ भन्ने कुराकानी मैले गरेँ यो अहिलेको जति पनि क्वेसनहरू छ त्यसमा चाहिँ तपाईहरुले यसमा लेजरमा पोस्टिङ गर्नुपर्छ यो अहिलेको सल्युसन जुन हामीले हेर्यौं त्यसमा यहाँहरुले यो लेजरमा पोस्टिङ गरे